नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवाको कटु आलोचक कोही छन् भने ती हुन् नेता प्रकाश मानसिंह। पार्टी सभापति देउवाको कामप्रति असन्तुष्टि जनाउँदै अब कुनै पनि हालतमा सभापतिमा स्वीकार नगर्ने सिंहको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। सभापतिको आकांक्षी सिंहले अब देउवाको नेतृत्व स्वीकार गर्नु भनेको कांग्रेसलाई पछाडि धकेल्नु सरह हुने बताउँदै आउनु भएको छ। सभापति देउवाले घरमा पार्टी केन्द्रीय कार्यसमितिको बैठक राखेपछि त सिंहको आक्रोश थपचुलिएको छ। नेपाली कांग्रेस जिल्ला कार्यसमिति काठमाडौँले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले बुढा नीलकण्ठ नदेखेको झैं गरेर सभापति देउवाले आफ्नै निवासमा केन्द्रीय कार्यसमितिको बैठक बोलाएकोमा आपत्ति जनाउनु भयो। पार्टी अफिस जानको लागि अब केन्द्र कार्यसमितिको बैठक अब के छ भन्दाखेरि पार्टी सभापतिको घरमा चाहिँ राख्छ। हिजो मैले बोले कार्यालयमा चाहिँ राख्नु पर्यो नि वर्किङ कमिटी भनेर भवन के कारण यो चाहिँ के छ भन्दाखेरि बुढालिङकण्ठमा हामीले नदेखेको हो र भने उहाँको त्यहाँ घर बन्नु अगाडि नै बुढालिङकण्ठ भगवान्लाई हामी चाहिँ त्यहाँ प्रार्थना गर्न जान्थ्यौँ नि त। नेता सिंहले सभापति देउवाको गृह जिल्ला डडेलधुरामा सम्पन्न भएका ओडा तथा पालिका अधिवेशनहरू मान्य नहुने चेतावनी समेत दिनुभयो। उहाँले सत्ताको दुरुपयोग गरेर पुलिसको घेरामा राखेर डडेलधुरामा गरिएको अधिवेशन मान्न नसकिने अडान राख्नुभयो। अरे बाबा के गर्ने, हाम्रै पार्टी सभापतिज्यूको गृह जिल्लामा उहाँले के गर्नुभयो, के राम्रो भएको छ? तपाईँहरूले सुनिराख्नु भएको छ नि त त्यहाँको जिल्ला सभापति ले चाहिँ के यो चाहिँ के भयो भन्ने कुरा, यो चाहिँ के सङ्गठन पकड गरेर विधि नियम पुरा नगरिकन पुलिसको घेरामा म सत्तामा छु भन्दैमा यो चाहिँ के छ भने पुलिसको घेरामा राखेर यो चाहिँ निर्वाचनै अधिवेशनै नभएकोलाई अधिवेशन भएको घोषणा गर्दैमा हुन्छ? यसरी गरेर चाहिँ पार्टीले राम्रो भएको छैन। त्यो कारणले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि जुन जिल्लाको चाहिँ बाँकी छ त्यसमा चाहिँ यो बेकारमा चाहिँ के हो भन्दाखेरि डिसिसन भइसकेको कार्यान्वयन गर्नलाई पनि यहाँ चाहिँ के छ भन्दाखेरि त्यसमा हेरफेरा गरिरहेको छ। त्यसो त पार्टी सभापति विरुद्ध अन्य नेताहरूको आक्रोश बेला बेलामा पोखिन्छ, तर सिंहको जस्तो आक्रोश अन्य नेताहरूमा कम देखिन्छ। यता देउवा निवासमा बसेको बैठकले भने नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापा पार्टी सभापतिप्रति नरम बढ्नु भएको छ। देउवा निवासमा बसेको केन्द्रीय कार्यसमितिको बैठकपछि मात्रै महाधिवेशन हुनेमा विश्वस्त भएको नेता थापाले बताउनु भयो। हिजो हामीले केन्द्रीय बैठक समितिको बैठक सम्पन्न गर्यौँ र केन्द्र समितिको बैठक सम्पन्न गरेपछि हिजो प्रदेशको निर्वाचनको संयोजकहरू तोकेका छौँ र अधिवेशनको निम्ति व्यवस्थापन गर्ने समितिहरू बनाएका छौँ। हिजोको बैठकपछि भने साथीहरूलाई अब अधिवेशन हुन्छ भन्ने कुराको ढुक्क हुनुभएको मैले पाएको छु। किन पार्टीले अब होटलै बुक गर्न थाल्यो, हलै बुक गर्न थाल्यो भनेपछि बल्ल अधिवेशन हुन्छ भन्ने कुराको साथीहरूलाई ढुक्क भएको अवस्था छ। यद्यपि कतिपय जिल्लामा अहिले पनि प्रारम्भिक अधिवेशनहरू सम्पन्न भइरहेको छ, कतिपय ठाउँहरूमा अहिले पनि विवाद छ, केही साथीहरू अनसन बसिराख्नु भएको छ, केही साथीहरू अनसन बस्ने तयारीमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीको अधिवेशनको सन्दर्भमा अधिवेशन आउनुभन्दा 15-20 दिन अगाडिसम्म पनि पार्टीको जिम्मा लिएको साथीहरूलाई अधिवेशन हुन्छ कि हुँदैन भन्ने अलमल रहने कुरा आफैमा हामी कति तल झरिसक्यौँ भन्ने कुराको प्रमाण हो। काङ्ग्रेसभित्र 14 महाधिवेशन सम्पन्न गर्नुअघि तल्लो तहको अधिवेशन टुङ्ग्याउनु पर्ने दायित्व छँदैछ। कतिपय जिल्लामा वडा अधिवेशन र क्रियाशीलता विवाद सल्टिएको छैन। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामै विवाद चरमचुलीमा छ। एकातिर नेताहरूको फरक फरक गुटबन्दी बाक्लिएको छ भने अर्कोतर्फ विवाद अन्त्य नहुँदा काङ्ग्रेस महाधिवेशन समयमा हुन्छ कि हुँदैन भन्ने आशंका अझै अन्त्य भएको छैन। राज्य खबरका लागि राजनीतिक ब्युरो रिपोर्ट्स।